ओके, फेरि पनि तपाईँलाई स्वागत छ मेरो स्लाइडमा। आज म तपाईँलाई सेल्स प्रोसेसको बारेमा बताउँदैछु। यो बेसिकली फिजिकल प्रोडक्टहरू जस्तै फिजिकल मार्केटिङ जो कोही गर्नुभएको छ, हुनसक्छ तपाईँ कुनै इन्सुरेन्सको अभिकर्ता हुनुहुन्छ होला, यदि कुनै प्रोडक्टहरू सेल्स गर्नुभएको होला, अथवा तपाईँको कुनै पनि सर्भिस प्रोडक्ट जे पनि तपाईँले फिजिकल्ली सेल्स गर्नुभएको छ भने त्यहाँनिर तपाईँलाई यो स्टेपहरू एकदमै काम लाग्न सक्दछ। यदि तपाईँलाई कुनै पनि प्रोडक्टहरू तपाईँसित छ, तपाईँ कुनै पनि बिजनेस गर्नुभएको छ, तपाईँलाई कुनै पनि कन्सल्टेसन चाहिएको छ मार्केटिङ गर्नलाई भने तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वेबसाइटदेखि लिएर मेरो कन्ट्याक्ट एड्रेसहरू सबै मैले डिस्क्रिप्सनमा पिन गरेर राखेको छु। त्यहाँ गएर तपाईँ त्यो लिङ्कबाट मसँग जोडिन सक्नुहुन्छ, मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले सकभर तपाईँको बिजनेस अपग्रेड गर्न अथवा मार्केटिङ गर्नलाई केही एउटा चाहिँ अनुभूतिहरू सेयर गर्न पाउँदाखेरि म नि खुसी नै हुन्छु। किन भन्दा तपाईँहरूलाई धेरैभन्दा धेरै स्किलहरू सिकाउने अथवा तपाईँहरूलाई एउटा चाहिँ राम्रो कुशल एउटा लिडर बनाउने अभिप्रायले मैले यो स्लाइडहरू बनाएको हो र मैले धेरै समय यो स्लाइडहरूको यो जुन अनुभूतिहरू सँगाल्नमा खर्च गरेँ भने तपाईँहरूलाई डाइरेक्ट यो एउटा अनुभूतिहरू सेयर गऱ्यो भने तपाईँलाई भविष्यमा अवश्य पनि काम लाग्न सक्दछ। र आज हामी जाउँ हाउ टु म्याक्सिमाइज सेल्स, कसरी धेरैभन्दा धेरै सेल्स जेनेरेट गर्न सकिन्छ भन्ने एउटा टपिक्सबाट हामी अगाडि बढ्छौँ। र त्यस्तै गरी अर्को नेक्स्ट स्लाइडमा जाउँ हामी। र सर्भिस सेल्स साइकल तपाईँले फिजिकल्ली तपाईँले जब प्रोडक्टहरू सेल्स गर्नुहुन्छ, तपाईँले यो साइकलमा रहेर काम गर्नुभयो भने तपाईँको मार्केटिङ हाई हुन सक्दछ अथवा सेल्स ग्रो हुन सक्दछ। जस्तै फर्स्ट तपाईँले प्रोस्पेक्टिङ, अब कसले तपाईँको प्रोडक्ट किन्छ त, होइन, को हो त तपाईँको टार्गेटेड कस्टमर, होइन, भन्नको मतलब तपाईँको सम्भावित ग्राहक खोज्नु पऱ्यो पहिला, होइन। त्यसपछि तपाईँ प्रिपेयर हुनु पऱ्यो कि जब तपाईँले ग्राहकहरू खोजिसक्नु भएको छ भने उहाँहरूलाई कस्तो खालको इन्फर्मेसन दिने, त्यो प्रिपेयर हुनु पऱ्यो। तपाईँ पहिला आफै नलेज लिनु पऱ्यो, त्यसपछि बल्ल नलेज साट्ने कुरा हुन्छ। त्यस्तै गरी गेटिङ द एपोइन्टमेन्ट, जब तपाईँले प्रिपेरेसन आफ्नो त्यो प्रोडक्टको बारेमा डिटेलली आफू चाहिँ प्रिपेयर भइसकेपछि तपाईँले त्यो प्रोस्पेक्ट अथवा सम्भावित ग्राहकसँग तपाईँले कुनै अब सेलफोनबाट हुन सक्दछ, फेसबुकबाट हुन सक्दछ, युट्युबबाट हुन सक्दछ, जहाँबाट भए पनि उहाँसित कनेक्ट भएर एपोइन्टमेन्टको लागि तपाईँले टाइम लिनुपर्ने हुन्छ। र त्यसपछि बल्ल तपाईँले प्रेजेन्टेसन एन्ड एसेसमेन्ट भनेको तपाईँको बिजनेस अथवा तपाईँको प्रोडक्ट अथवा तपाईँले जुन प्रोडक्ट सेल्स गर्दै हुनुहुन्छ त्यसको भ्यालुहरू अथवा तपाईँले किन ग्राहकले तपाईँको प्रोडक्ट लिने भन्ने कुराहरूको प्रेजेन्टेसन कसरी तयार गर्ने त त्यो प्रेजेन्टेसन तयार गर्न आवश्यक छ, होइन। त्यसपछि कस्टमर प्रपोजल भनेको अब तपाईँले त्यो प्रोडक्टहरू सर्भिसहरू लिँदाखेरि केही चाहिँ इन्फर्मेसनहरू चाहिने हुन सक्दछ अथवा कुनै पनि फर्म फिलअप गर्नुपर्ने हुनसक्छ। त्यस्ता चिजहरू पनि तपाईँले प्रेजेन्टेसन गरिसकेपछि त्यो प्रपोजलहरू राख्न सक्नुहुन्छ। र लास्टमा नेगोसिएसन एन्ड क्लोजिङ, होइन, हुनसक्दछ तपाईँको प्रोडक्टहरूबाट केही अब चाहिँ सहुलियतदेखि लिएर धेरै कुराहरू उहाँहरूलाई एउटा गिभ अवे दिन पनि सक्नुहुन्छ। र त्यसपछि फुलफिलमेन्ट भनेको अब त्यो तपाईँले जुन प्रोडक्ट दिन खोज्दै हुनुहुन्छ र किन्ने मान्छेले जुन प्रोडक्ट किन्दैछ त्यो कुराहरूको एउटा चाहिँ गिभ एन्ड टेक हुन्छ। अनि त्यसपछि यदि बेच्नेले तपाईँको चाहिँ प्रोडक्ट चाहिँ सेल्स गर्नलाई चाहिँ तपाईँले प्राइस पाउनुहुन्छ र किन्नेले त्यो प्रोडक्ट पाए बापत सर्भिस पाउनुहुन्छ र सन्तुष्ट हुनुहुन्छ भने त्यहाँनिर तपाईँले डिल क्लोज गर्न सक्नुहुन्छ भनेको तपाईँको प्रोडक्ट फाइनल्ली सेल्स हुन सक्दछ, होइन। यो साइकलमा रहेर तपाईँले कुनै पनि सेल्स प्रोसेसहरू अगाडि बढाउनु होला, होइन। र यसमा एउटा पोइन्ट बाई पोइन्ट हामी फेरि छलफल गर्छौँ नेक्स्ट स्लाइडमा। र त्यस्तै गरी अब तपाईँले अघि स्लाइड हेर्नुभयो भने एउटा सर्कल हेर्नुभयो भने अब तपाईँले एउटा जस्तै प्रोस्पेक्टिङ, के हो प्रोस्पेक्टिङ भने मैले भनिसकेँ तपाईँलाई, एउटा सम्भावित ग्राहक अथवा तपाईँको प्रोडक्ट कसले किन्छ त तपाईँले अब लिस्ट बनाउन जरुरी छ। अब तपाईँले हुन सक्दछ तपाईँको जिमेल लिस्ट हुन सक्दछ अथवा
फोन कल लिस्ट हुन सक्दछ अथवा फेसबुकमा साथीहरू जोसुकै तपाईँसित इनरोल हुन चाहनुहुन्छ अथवा तपाईँको प्रोडक्ट राम्रो लाग्छ उहाँहरूलाई एउटा चाहिँ त्यसको बारेमा इन्फर्मेसन दिनको लागि अब तपाईँले एउटा चाहिँ लिस्ट बनाउन आवश्यक छ हैन। सुरुमा लिस्ट बनाउनुहोस्, को त मेरो एउटा चाहिँ सम्भावित ग्राहक अथवा कसलाई मैले प्लान देखाएँ अथवा सर्भिस दिएँ भने उसले किन्छ त, त्यो कुरा पहिला लिस्ट आउट गर्नुहोस् हैन। देन त्यसपछि बल्ल प्रिपरेसन भनेको तपाईँले अब जब लिस्ट बनाइसकेपछि अब तपाईँले प्रिपेयर गर्नुपर्छ। जस्तै एउटा कम्पनीको इन्फर्मेसन चाहिँ मा तपाईँ चाहिँ सबै कुराहरू इन्फर्मेटिभ हुनु पर्यो हैन, जानकारीहरू जम्मा गर्नु पर्यो अथवा स्मार्ट क्वेसन भन्नाले अब तपाईँलाई कस्तो कस्तो क्वेसनहरू गर्ने भन्ने कुराहरूको तपाईँले निदो गर्नु पर्यो अथवा जस्तै कस्टमरले तपाईँलाई के क्वेसन गर्छन् र त्यो क्वेसन गर्दा के तपाईँले एन्सर दिने भन्ने कुराहरू हुन्छन् र प्रिपेयर प्रेजेन्टेसन हैन हुनसक्छ। प्रेजेन्टेसन तपाईँ नोटबुकमा हुनसक्छ, क्याटलग हुनसक्छ, जे पनि छ हुनसक्छ। तपाईँले नोटबुक पनि छैन, क्याटलग मात्रै छ भने एउटा नोटबुक भनेको तपाईँको कपी र पेन लिएर जानुहोस् र डेमोन्स्ट्रेसन गर्न सजिलो हुन्छ। र प्रिपरेसन किन पनि आवश्यक छ भने अहिलेको समयमा जो पनि प्रोडक्टको लागि एउटा सेल्स प्रोसेसको लागि तयार हुनुहुन्छ, जसले पनि एउटा चाहिँ कुनै पनि प्रोडक्ट सेल्स गरेर कमिसन जेनेरेट गर्न एकदम उत्साहित हुनुहुन्छ हैन। तर तपाईँले अब प्रोडक्ट सेल्स गर्ने भन्दैमा अब तपाईँले कस्टमरले किन्छ त भन्ने त छैन नि त, उसले त उसको त हक छ कि म यो किन्दिनँ, किन किन्ने भन्ने क्वेसन त तपाईँलाई गर्न पाउँछ नि त। तर किन किन्ने त भन्ने कुराको एन्सरको लागि पनि तपाईँले जस्तै कम्पनीको इन्फर्मेसन जम्मा गर्नु पर्यो अथवा तपाईँले त्यो स्मार्ट क्वेसनहरूको एन्सर त्यही अनुसार दिन पर्यो। र प्रिपेयर प्रेजेन्टेसन भनेको तपाईँले त्यो एउटा चाहिँ सर्भिसको अथवा प्रोडक्टको प्रेजेन्टेसन दिन पर्यो किन तपाईँले किन्नु पर्नेछ हैन। जस्तै एउटा टेक्निक मैले बताएँ, एउटा बच्चालाई एउटा ड्रेस लगाइदिनु छ अथवा तपाईँले गिफ्ट दिँदै हुनुहुन्छ, तर त्यो गिफ्ट त्यो कपडा लाउन मानेन त्यो बच्चाले भने तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले सिधै यो प्रोडक्ट अथवा यो कपडा लाऊ भनेर मानेन भने त्यो बच्चालाई दुईटा कपडा लिएर जानुहोस्, लगेर नानु तिमीलाई कुन चाहिँ राम्रो लाग्यो भन न, यो राम्रो लाग्यो कि यो राम्रो लाग्यो भनेर सोध्नुहोस् त। उसले यो राम्रो लाग्यो म लाउन जान्छु भनेर उसले भन्छ हैन। सो त्यस्तो खालको मेन्टालिटी अब एउटा चाहिँ क्वेसनहरू अथवा त्यस्तो खालको चाहिँ एउटा ग्राहकले कस्टमरलाई चाहिँ नो भन्नुभन्दा पनि अगाडि म किन्छु भन्ने हिसाबले त्यो चाहिँ प्रेजेन्टेसन बनाउनु जरुरी छ। र प्रेजेन्टेसनको कुरा गर्दाखेरि प्रेजेन्टेसनहरूको एउटा चाहिँ त्यसको छुट्टै एउटा चाहिँ साइड छ जहाँ तपाईँले राम्रो प्रेजेन्टेसन गराउने, कसरी त्यहाँ चाहिँ कन्टेन्टहरू राख्ने अथवा कसरी त्यहाँ स्टोरी टेलिङ गर्ने भन्ने कुराहरू रहेको छ। यो अलिकति लामो हुन सक्दछ त्यो कुराहरूको डिटेलमा जानुको लागि, र त्यसैले म आज तपाईँलाई पोइन्ट बाई पोइन्ट म बताउँदैछु र तपाईँले बुझ्नुभयो होला। प्रिपरेसनमा तपाईँले एकदमै ख्याल गर्ने कुराहरू एउटा इन्फर्मेसनहरू जम्मा गर्नुहोस् अथवा क्वेसन एन्सरहरू के आउन सक्दछ, मैले के एन्सर दिन्छु हैन, र अथवा कस्टमरलाई के क्वेसन गर्ने भन्ने कुराहरूको एउटा लिस्ट आउट गर्नुहोस् अथवा पोइन्ट बनाएर राख्नुहोस् र प्रेजेन्टेसन एउटा कलात्मक हिसाबले गराउनुहोस् हैन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। जब तपाईँले प्रेजेन्टेसन नै राम्रो भएन अथवा कम्पनीको बारेमै नै थाहा छैन अथवा सर्भिसको एउटा भ्यालु जो तपाईँले बताउन सक्नु भएन भने कसैले पनि तपाईँको प्रोडक्ट किन्नेवाला छैन। गेटिङ द एपोइन्टमेन्ट, र तपाईँले प्रिपरेसन गरिसकेपछि तपाईँले एपोइन्टमेन्ट लिनु एकदमै जरुरी छ। तपाईँले डेट एन्ड टाइमलाई फिक्स गर्नुहोस् हैन जहिले पनि। र हामी के हतार गर्छौँ भने कुनै पनि प्रोडक्टको सेल्स गर्नलाई अथवा कुनै पनि प्रोडक्टको सर्भिस बताउनलाई कोही भेट्ने बित्तिकै तपाईँले यसो काम छ भनेर बोलाएर अनि कोही चाहिँ चोकमै बसेर सबै प्रेजेन्टेसनहरू सर्भिसहरू बताउन थाल्छौँ र त्यो गर्दाखेरि तपाईँको त्यो चाहिँ प्रेजेन्टेसन अलिकति प्रभावकारी कम हुन्छ। किन भन्दा तपाईको कस्टमर कुन काममा हिँडेको छ, कुन मेन्टालिटीमा हिँडेको छ, तपाईँले त्यत्तिकै बिचमा तपाईँले भेट्ने बित्तिकै बोलाएर तपाईँले प्रेजेन्टेसन दिनुभयो भने तपाईँको त्यो प्रेजेन्टेसन अथवा तपाईँको त्यो चाहिँ प्रोडक्टलाई उसको रुचि कम हुन सक्दछ। त्यसैले तपाईँले फर्स्ट अफ अल तपाईँले फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ,
के तपाईँ भोलि फुर्सद छ तपाईँलाई? म तपाईँलाई एकदमै राम्रो एउटा चाहिँ एउटा प्लान बताउन गइरहेको छु। राम्रो प्रोडक्ट छ मसित, त्यसको बारेमा सानो एउटा चाहिँ गफ गर्नु छ, सानो चाहिँ मिटिङ गर्नु छ भनेर भन्नुहोस् हैन। देन बल्ल जब कस्टमरले तपाईँलाई भोलि म फुर्सद छैन पर्सि आउनुहोस् अथवा कुनै दिन हैन, तपाईँ उहाँको फुर्सद कहिले छ त्यो टाइममा तपाईँले टाइम एन्ड डेट फिक्स गर्नुहोस्। त्यो बल्ल तपाईँको चाहिँ जुन प्रेजेन्टेसन छ, जुन तपाईँको प्रोडक्टको भ्यालु बताउन गइरहनु भएको छ, त्यसले गर्दा धेरै राम्रोसित धेरै तपाईँको प्रोडक्टको भ्यालु अथवा तपाईँको सर्भिसको बारेमा अलि राम्रोसित कन्सर्न भएर एउटा चाहिँ कन्ज्युमरले सुन्ने गर्नुहुन्छ। सो यो कुरा ख्याल गर्नुहोस्। जहाँ पनि गएर चाहिँ तपाईँको प्रेजेन्टेसन दिने अथवा तपाईँले मेरो यस्तो राम्रो प्रोडक्ट छ आउनुहोस् यति कमाउन सक्नुहुन्छ भन्ने अथवा यति तपाईँलाई फाइदा छ भनेर कहिले पनि सेल्स हुँदैन। त्यसैले सर्वप्रथम एपोइन्टमेन्ट लिन एकदमै जरुरी छ। र एपोइन्टमेन्ट लिइसकेपछि तपाईँ जहिले पनि त्यो एपोइन्टमेन्ट लिइसकेपछि त्यो डेट एन्ड टाइममा 10 मिनट अगाडि नै पुग्नुहोस् हैन। 10 मिनट अगाडि पुगिसकेपछि तपाईँको जहिले पनि उहाँको रेस्पेक्ट जस्तो उहाँले मान्नुहुन्छ अथवा उहाँ चाहिँ म कतै पछिबाट हैन, म कतै व्यस्त भए म आउन पाइनँ भन्ने कुरा हुँदैन। किन 10 मिनट अगाडि पुगिसकेपछि तपाईँले फोन कल गर्नुहुन्छ र म आइसकेँ आउनुहोस् अथवा म आइसकेँ भन्ने हुन्छ। अथवा तपाईँको उहाँकै घरमा जानुभएको छ भने पनि 10 मिनट अगाडि जानुभयो भने त कस्टमर त कहीँ जानुहुन्न, किनभने तपाईँ 10 मिनट पछि नै आउने भनेर सोच गराएको हुन्छ। सो त्यो गर्दाखेरि तपाईँसितबाट त्यो कम्युनिकेसन अथवा तपाईँसित भेट्न नखोज्ने बाहना चाहिँ कम हुन सक्दछ हैन। धेरैको साथीहरूको त्यो पनि हुन्छ प्रब्लम। जस्तै म भोलि आइज भनिसकेपछि कतै हिँड्दिने, आफ्नो काममा हिँड्दिने र म त हिँडिसकेँ ला म पछि भेटौँला भन्ने त्यस्तो पनि हुन्छ। त्यसैले तपाईँ 10 मिनट अगाडि त्यो ठाउँमा पुग्नुहोस् मिटिङ गर्नको लागि। र तपाईँले जहिले पनि एपोइन्टमेन्ट लिनुको लागि फोन गर्नुहुन्छ, म्यासेज गर्दाखेरि नर्मल इन्टरेक्सन गरेर सुरुमा सन्चै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के हुन्छ भनिसकेपछि फाइनली तपाईँ त्यो डेट फिक्स गर्नुतिर लाग्नुहोस्। यो होइन कि धेरै बाहिर आउट अफ सब्जेक्ट कुरा गर्ने र समय बिताउने नगर्नुहोस्। सर्ट समयमा तपाईँको एउटा एपोइन्टमेन्ट फिक्स गर्नु एकदमै आवश्यक छ। र त्यस्तै गरी जब एपोइन्टमेन्ट फिक्स हुन्छ तपाईँ 10 मिनट पहिले नै जानुहुन्छ, देन आफ्टर अब टाइम रहेको छ प्रेजेन्टेसन अथवा एसेसमेन्ट के छ तपाईँको हैन, त्यो सबै कुराहरू लिएर जानुभएको छ। अब तपाईँको प्रेजेन्टेसन दिने बेला आयो हैन। र प्रेजेन्टेसन दिँदा जहिले पनि इन्ट्रेस्ट एन्ड एक्साइटमेन्ट हुनुपर्छ तपाईँको प्रेजेन्टेसन जहिले पनि हैन। सुन्दै बोर लाग्ने अथवा अब यसपछि उसले के भन्छ भन्ने टाइपको त्यस्तो टाइपको तपाईँको प्रेजेन्टेसन हुन जरुरी छ हैन। यो होइन कि पुरै जागरण हिसाबले राम्रो छ एकदम राम्रो छ भने धेरै हाइपरटेन्सिभ अथवा हाई लेभलको प्रेजेन्टेसन पनि होइन, नर्मल क्याजुअल हैन, क्याजुअल प्रेजेन्टेसन दिनुहोस्। किनभने तपाईँको साथी हुनसक्छ अथवा तपाईँ कलिग हुनसक्छ अथवा आफ्नो आफन्ती हुन सक्नुहुन्छ। उहाँलाई तपाईँले पहिला जसरी भेट्नुहुन्छ, जसरी तपाईँ बोल्नुहुन्छ त्यसै गरी नै तपाईँको प्रेजेन्टेसन सुरु गर्नुहोस् हैन। र धेरै साथीहरूलाई मैले देखेको छु, आफ्नै साथीहरू हुनुहुन्छ जब प्रेजेन्टेसन सुरु हुन्छ तपाईँ हजुर भनेर सुरु गर्नुहुन्छ अथवा के भन्नुहुन्छ अथवा एउटा चाहिँ एउटा लेभलमा तपाईँ सिरियस भएर प्रेजेन्टेसन देखाउनु भएन भने तपाईँको प्रेजेन्टेसनको केही मतलब हुँदैन। सो एकदमै नर्मली तर प्रोफेसनल नर्मल भएर प्रेजेन्टेसन देखाउन आवश्यक छ। प्रेजेन्टेसन पनि जस्तै तपाईँले स्लाइडमा देखाउनु भएको छ भने त्यो अनुसारको थिम गराउनुहोस् र त्यहाँ चाहिँ एउटा चाहिँ पिक्चरहरू राख्नुहोस्, ग्राफहरू राख्नुहोस्, त्यसले गर्दा अलिकति एट्र्याक्टिभ हुन्छ। र तपाईँको सर्भिसको बारेमा क्लियरली तपाईँले त्यो प्रेजेन्टेसनमा राखेको हुनुपर्दछ, न कि अर्कोचोटि सोद्धा पनि अथवा फलोअप गर्दाखेरि तपाईँको प्रेजेन्टेसन नबुझ्ने अथवा धेरै त्यो चाहिँ तपाईँले जस्तो कस्टमर हुन्छ त्यो अनुसारको तपाईँले प्रेजेन्टेसन बनाउनु जरुरी छ। एकदमै त्यो उहाँलाई बुझ्नै नसक्ने अब कुनै चाहिँ अरू शब्दहरू अलिकति गाह्रो शब्दहरू कर्पोरेट लेभलको शब्दहरू राख्नुभन्दा सिम्पल तर
स्विट एन्ड सिम्पल राख्नुभयो भने राम्रो हुन्छ। तपाईँले जहिले पनि स्लाइडहरू अथवा प्रेजेन्टेसन गर्दाखेरि एउटा डेमोन्स्ट्रेसन दिएर गर्नुहोस्। धेरै जसो तपाईँले कुनै पनि चाहिँ लोगो अथवा कुनै पनि फोटोमा चाहिँ एउटा चाहिँ ग्राफिकल प्रेजेन्टेसन गराउनुहोस्। त्यो गर्दा सुन्नेलाई पनि मजा हुन्छ, देख्नेलाई पनि मजा हुन्छ। त्यो गर्दाखेरि अलिकति एक्साइटमेन्ट बढ्न सक्दछ। र प्रोभाइड इनफ इन्फर्मेसन अन द अपर्च्युनिटी फर द कम्पनी मेक अ डिसिजन। र त्यही हो, तपाईँले त्यहाँ लट अफ इन्फर्मेसन तपाईँले दिन आवश्यक छ। मेक अ स्टोरी। र स्टोरी किन पनि जरुरी छ भन्दा, यदि तपाईँ त्यो कस्टमरसँग रिलेट गर्न चाहनुहुन्छ, तपाईँको त्यो कस्टमर जब तपाईँले एउटा स्टोरी आफू त्यो किन मैले त्यो प्रोडक्ट युज गरेँ र आज मलाई यो फाइदा भयो अथवा यो सर्भिस युज गरेर मैले यसरी फाइदा लिएको छु, म आज खुसी छु भन्ने हिसाबले जब तपाईँले एउटा स्टोरी क्रिएट गर्नुहुन्छ नि, तब तपाईँ कस्टमरसँग रिलेट गर्न सक्नुहुन्छ। देन तपाईँको सेल्स क्लोज हुने सम्भावना धेरै हुन सक्दछ। यो त भयो तपाईँको प्रेजेन्टेसनको कुराहरू हैन। फलोअप भनेको मेन एकदमै ठुलो कुरा हो। तपाईँले हरेक कन्ज्युमरले तपाईँको सर्भिस एन्ड प्रोडक्टहरू उतिखेर सेल्स अथवा डिल क्लोज नहुन सक्दछ। त्यही भएर तपाईँले त्यो प्रेजेन्टेसन दिइसकेपछि तपाईँले नेक्स्ट टाइम तपाईँ कहिले उहाँसित भेट्ने, कहिले उहाँ चाहिँ फेरि भेटेर डिल क्लोज गर्ने भन्ने कुरा डेट एन्ड टाइम फिक्स गर्नुहोस् हैन। र त्यो बेला पनि 10 मिनट अगाडि उहाँ कस्टमरलाई भेट्नुहोस्। र यो चिजहरू भनेको एकदमै थ्योरिटिकल कुरा भए तापनि यो कुराहरू एकदम लागु हुन्छ। तपाईँले तपाईँले प्रोडक्टहरू मार्केटिङ गर्नुभएको छ भने र तपाईँहरूलाई आशा छ यो प्रेजेन्टेसन, यो थ्योरिटिकल मैले जुन कुराहरू मैले बताएँ स्लाइडमा, यसमा आधारित रहेर काम गर्नुभयो भने तपाईँले धेरैभन्दा धेरै सेल्स जेनेरेट गर्न सक्नुहुन्छ। र कि सेल्स प्रोसेस पनि यही नै हो, यसरी नै सेल्स हुने गर्दछ। र अर्को कुरा म के बताउन चाहन्छु भन्दा, प्रेजेन्टेसन दिँदाखेरि धेरै साथीहरूले चाहिँ कुनै पनि क्याटलग, कम्पनी क्याटलग अथवा प्रोडक्टको क्याटलग लगाएर त्यही प्रोडक्टको क्याटलगमा केरी चाहिँ डेमोन्स्ट्रेसन दिनुहुन्छ। त्यो गलत कुरा हो। तपाईँले छुट्टै पेन एन्ड नोटबुक लिएर जानुहोस् र त्यहाँ तपाईँको त्यो चाहिँ इन्फर्मेसनहरू त्यहाँ चाहिँ ग्राफिकल्ली तपाईँले त्यहाँ डेमोन्स्ट्रेट गर्नुहोस् र त्यो तपाईँको डेमोन्स्ट्रेट गरेको डकुमेन्टहरू त्यहीँ छोड्नुहोस् र छुट्टै ब्यागबाट निकालेर तपाईँले चाहिँ त्यो चाहिँ जर्नल हुन सक्दछ, क्याटलग हुन सक्दछ, त्यो गर्दाखेरि त्यो दिनुभयो भने अलिकति एउटा जर्नल क्याटलगहरू भनेको एउटा राम्रो कर्पोरेट लेभलको बिजनेसको लागि अथवा कुनै पनि प्रोडक्टको इन्फर्मेसनको लागि बनाइएको हो। र त्यो तपाईँले झोलाबाट निकालेर कचाकुचुक नगराइकन दिनुभयो भने उहाँले पढ्दा सजिलो हुन्छ र तपाईँले गर्ने पनि त्यो नै हो। र त्यो चाहिँ एकदमै तपाईँले ध्यान दिनु होला। र यस्तै गरी र तपाईँलाई अर्को कुरा पनि टिप्स फर डिल क्लोज गर्नको लागि एउटा सानो 10वटा टिप्स मैले छुट्याएको छु। यो पनि एकदमै ख्याल गर्नु होला। जस्तै फर्स्ट टिप्समा बिल्ड ट्रस्ट एन्ड कन्फिडेन्स बाई ड्रेसिङ प्रोफेसनली हैन। प्रोफेसनली तपाईँ जहिले पनि प्रेजेन्टेसन दिँदा अथवा कस्टमरलाई भेट्दा अथवा प्रोडक्टको अथवा सर्भिसको बारेमा बताउन जाँदा जहिले पनि तपाईँले प्रोफेसनल्ली आफ्नो ड्रेसअप ख्याल गर्नु होला हैन। तपाईँले यो जरुरी छैन कि तपाईँ जहिले पनि एउटा चाहिँ सुट प्यान्ट लाएर जानुपर्छ भन्ने होइन, तर पनि एउटा क्याजुअल ड्रेसमा जानुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण फरक पर्न सक्दछ। तपाईँ एउटा अफिसियल एउटा रिप्रेजेन्टेटर भएर चाहिँ त्यहाँ जाँदाखेरि केही न केही तपाईँको ट्रस्टको कुरा हुन्छ, तपाईँ कन्फिडेन्सको कुरा हुन्छ। त्यो कुरा तपाईँले ख्याल गर्नुभयो भने त्यो फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छन्, त्यो एकदमै कस्टमरले ख्याल गरिरहेको हुन्छ। त्यस्तै गरी दोस्रोमा डेमोन्स्ट्रेट नलेज एन्ड एभोइड स्ल्यागवर्ड। जस्तै तपाईँले डेमोन्स्ट्रेट गर्दाखेरि जहिले पनि एकदम नर्मल भाषा प्रयोग गर्नुहोस्। त्यसमा अलिकति गाह्रो शब्द अथवा सिनोनिम टाइपको शब्द प्रयोग नगर्नुहोस् जसले उसले तपाईँको प्रेजेन्टेसन हेरेर चाहिँ मैले बुझेँ भनिरहेको हुन्छ, तर पनि त्यो शब्दहरू नबुझ्दाखेरि उसले चाहिँ भोलिका दिनमा डिल क्लोज गर्न गाह्रो हुन्छ। त्यही भएर नर्मल जस्तो खालको कन्ज्युमर छ त्यस्तै खालको प्रेजेन्टेसन, त्यस्तै खालको शब्द
प्रयोग गरेर उहाँलाई डेमोन्स्ट्रेट गर्नुहोस्, जसले गर्दा उहाँलाई तपाईँको प्रोडक्ट अथवा तपाईँको सर्भिस उहाँको जीवनमा रिलेट होस् अथवा त्यो प्रोडक्टको भ्यालु उहाँले बुझ्न सक्नुहोस्। र थर्डमा रहेको छ फाइन्ड अ वे रिलेट टु यर कस्टमर। र त्यही नै हो, तपाईँले कसरी कस्टमरलाई रिलेट गर्ने भनेको मतलब तपाईँको त्यो प्रोडक्ट अथवा त्यो तपाईँको सर्भिस उहाँको एउटा डेली निड्स एउटा लाइफमा कति महत्त्वपूर्ण छ, तपाईँले उहाँको आफ्नै चाहिँ उदाहरण दिएर पनि बताउन सक्नुहुन्छ। त्यसले गर्दा उहाँलाई सजिलो हुन्छ कि यो प्रोडक्ट किन चाहिन्छ अथवा यो सर्भिस किन युज गर्ने, होइन। र फोर्थमा रहेको छ लर्न फ्रम योर एक्सपिरियन्स कोवर्कर्स। हामी जहिले पनि सिक्ने कुरा हामी जहिले पनि पछाडि हट्छौँ, अथवा हामी आजको आज एउटा प्रफिट चाहन्छौँ, आजको आज हामीलाई इन्कम चाहिएको हुन्छ, अथवा आजको भोलि हामीलाई इन्कम धेरैभन्दा धेरै चाहिएको हुन्छ। विदाउट स्किल केही पनि हामीले प्रफिट गर्न सक्दैनौँ, इन्कम पनि जेनेरेट गर्न सक्दैनौँ, होइन। त्यही भएर आफूले सिक्न आवश्यक छ। आज तपाईँ राम्रो बेस्ट हुनुहुन्छ भने एक्सिलेन्ट हुनतिर लाग्नुहोस्। हुनसक्छ तपाईँको साथी तपाईँभन्दा माथिल्लो लेभलको साथीहरूसित पनि सोध्नु पर्ने हुन्छ, अथवा तपाईँभन्दा माथिल्लो लेभलको सरहरूसित अथवा एउटा चाहिँ मार्केटिङ म्यानेजरसित पनि सिक्नु पर्ने हुन्छ। सिक्ने कुराहरू कहिले पनि कन्जुसाइ नगर्नुहोस्, किन भन्दा आजको सिकाइ भोलिको लागि तपाईँलाई प्रफिट हो, भोलिको लागि तपाईँलाई एक्स्ट्रा इन्कम पनि हो। त्यसैले सिक्ने कुराहरू तपाईँहरूले अलिकति गाह्रो नमान्नुहोस्। र मैले पनि यो सिकाइरहेको छु। यो मेरो एउटा चाहिँ 2 वर्षको लगभग हाराहारीको एउटा अनुभव म तपाईँलाई सिकाउँदैछु। योभन्दा धेरै ट्रेनिङहरू रहेको छन्, धेरै मैले पर्सनल ट्रेनिङहरू दिन्छु र तपाईँ त्यहाँबाट पनि आबद्ध हुन सक्नुहुन्छ। र लिसन एन्ड वाच योर सेल्फ टकिङ टु क्लाइन्ट, होइन। र तपाईँले आफूलाई मनन गर्नुहोस् कि मैले तपाईँलाई कति कुरा भनिरहेको छु। जस्तै तपाईँले कसैलाई प्रेजेन्टेसन दिँदाखेरि उसले कतिको सुनिरहेको छ, होइन। मैले कतिको अझै प्रभावकारी रूपमा भन्न सक्छु त्यो कुरा ख्याल गर्नुहोस्, होइन। उहाँलाई आँखा जुदाएर उहाँको मनभाव बुझ्नुहोस्, होइन। तपाईँ कम बोल्नुहोस्, उहाँको समस्या धेरै सुन्नुहोस्, र त्यसपछि तपाईँले उहाँको कुरा पनि सुन्दै गर्दा आफ्नो प्रेजेन्टेसनहरू राख्नुहोस्, होइन। जहिले पनि प्रेजेन्टेसन गर्दा वान साइडेड आफ्नो मात्रै सर्भिस बताउने अथवा आफ्नो मात्रै प्रोडक्ट राम्रो, आफ्नो सर्भिस मात्रै राम्रो भन्ने हो भने कहिले पनि डिल क्लोज हुँदैन। त्यसैले तपाईँले उहाँको समस्या के छ र त्यो समस्याको सल्युसन तपाईँको प्रोडक्टमा छ है भन्ने कुरा तपाईँले त्यो एउटा चाहिँ एउटा रिलेट गर्न सक्नुभयो भने तपाईँको जुन पनि प्रोडक्टहरू बिक्न सक्छन्, सेल्स हुन सक्दछन्। र जहिले पनि लिसन टु यो कस्टमर अनि कस्टमरको तपाईँ ग्राहकको कुरा पनि सुन्नुहोस्। र 7th रहेको छ प्रिपेयर योर सेल्फ फर लट्स अफ हार्डवर्क। भनेको अब तपाईँले एउटा प्रेजेन्टेसन गर्नको लागि धेरै दिनको मेहनत चाहिन्छ। हेर्नुहोस्, तपाईँले कम्पनीको इन्फर्मेसनदेखि लिएर उहाँको एउटा मेन्टालिटी बुझ्नु जरुरी छ। त्यसपछि उहाँलाई एउटा चाहिँ राम्रो एउटा चाहिँ इन्फर्मेसन दिन जरुरी छ, र उहाँलाई एउटा मोटिभेट गर्न जरुरी छ, इन्फ्लुएन्स गर्न जरुरी छ। त्यसको लागि 2-3 दिन तपाईँले स्लाइड बनाउनु होस्, अथवा कसैलाई एउटा चाहिँ भन्नको लागि अलिकति राम्रो एउटा फ्लुएन्टली भन्नलाई पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यो कुरा एकदम ख्याल गर्नुहोस्, अनि आफूलाई अलिकति कन्फिडेन्स लेभल बढाउनुहोस्, आफ्नो कन्फिडेन्स लेभल बढाउनुहोस्, र आफूलाई सिक्नको लागि धेरै हार्डवर्क गर्नुहोस्। तब मात्रै तपाईँको एउटा चाहिँ तपाईँको सिकाइ नै भोलिको लागि प्रफिट हो, होइन। सो यो कुरा ख्याल गर्नुहोस्। र 8th रहेको छ डोन्ट युज बिजनेस जागरण जस्ट टु साउन्ड स्मार्ट, होइन। ओभर स्मार्ट भएर तपाईँले मेरै राम्रो भनेर एकदमसित तपाईँले इन्कमका कुरा होस् अथवा सर्भिसका कुरा होस्, कोही अब धेरै आफूले त्यो सर्भिस कम्पनीले दिने भन्दा धेरै कुराहरू भनेर तपाईँले कुनै पनि प्रेजेन्टेसन नदिनुहोस्। त्यसले गर्दा कसैले पनि विश्वास तपाईँमा जाग्न सक्दैन, अथवा धेरै तपाईँले गफै मात्रै दिनुभयो भने लिसनरले सुन्दैन। सो फ्याक्ट के हो र तपाईँले उहाँको समस्या के हो भन्ने कुरा जहाँ उहाँलाई रिलेट हुन्छ त्योनिर तपाईँले बिजनेस प्लानलाई ट्रिगर गर्ने हो। र त्यस्तै गरी 9th पे एटेन्सन टु योर कस्टमरलाई जहिले पनि सोध्नुहोस्, होइन। कस्तो लागिरहेको छ, अझै के बुझ्नु भएको छैन, अथवा अप्ठ्यारो फिल मान्नुभएको छ भने पनि अलिकति कम्फोर्टेबल गराउनुहोस्, होइन। हुनसक्छ तपाईँको साथी छ भने त्यो साथीको हिसाबले कुरा गर्नुहोस्,
हैन। सो त्यसरी चाहिँ कन्भर्सेसन राख्नुहोस्। र प्रुफ रियल अल कस्टमर कम्युनिकेसन भनेको अब साधारणतया प्रुफहरू हैन, प्रुफहरू जस्तै तपाईँको प्रोडक्टहरूबाट हुने एउटा आउटकमहरू तपाईँले देखाउन सक्नुहुन्छ हैन। जस्तै कस्टमर कम्युनिकेसन गर्दाखेरि अरूले यसरी युज गरिरहेका छन्, यसरी फाइदा भएको छ, त्यो कुराहरू पनि राख्न सक्नुहुन्छ। र यो 10 वटा कुराहरू पनि तपाईँले एकदमै ख्याल गर्न सक्नुहुन्छ बेसिकली जब तपाईँले फिजिकल्ली मार्केटिङ गर्नुभएको छ, फिजिकल्ली प्रेजेन्टेसन कसैलाई दिनुभएको छ भने। र आशा छ यो आजको सानो प्रेजेन्टेसनबाट तपाईँले केही न केही इन्फर्मेसन नलेज बढाउन सक्नुहुन्छ। र तपाईँहरूलाई सिकाउने यो चाहिँ चाहना अझै पनि बढिरहेको छ। किन भन्दा मैले धेरै कुराहरू सिक्दै गएको छु, तपाईँलाई सेयर गर्दै जाँदाखेरि मैले धेरै कुराहरू अझै पनि धेरै कुराहरू सिक्ने क्रममै छु भन्दै आजको यो एउटा सेल्स प्रोसेसको टिप्सलाई तपाईँलाई छोडेर जाँदैछु। जुन तपाईँलाई एउटा फिजिकल प्रोडक्टहरू सेल्स गर्नको लागि एउटा चाहिँ पुलको काम गर्न सक्दछन्। भोलिका दिनमा तपाईँले यी एउटा सिस्टमले एउटा प्रोसेसले निकै फाइदा हुनेछ भन्ने मलाई विश्वास छ। र धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहोला। र यस्तै नयाँ इन्फर्मेसन लिनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र मन परेमा सेयर पनि गर्न सक्नुहुन्छ भन्दै म उमेश ढकाल फेरि पनि तपाईँहरू सामु छोटो एउटा चाहिँ इन्फर्मेसन दिएर जाँदैछु।